ल अब तिमीहरूको जेनरली 3-4टा सब्जेक्ट 3टा जति सब्जेक्टको त एक्जाम सकिसक्यो होला धेरै जसोको। अब यो जुलोजीको एक्जाम जुन छ तिमीहरूको जुलोजीको एक्जाममा के गर्ने भन्ने कुरा चाहिँ सबैलाई टेन्सनको विषय छ होइन। अब आज भयो अनि त्यसै गरी भोलि अनि पर्सि त एक्जाम भइहाल्यो। अब तिमीले केही कुरा चाहिँ जान्न पर्यो कि अब तिमीले लास्ट आवरमा पढ्दै गर्दाखेरि मैले सधैँ भन्ने कुरा कहिले पनि तिमीले के गर्न नथाल्नु भने कम्प्लिट सिलेबसलाई मैले हेर्न थाल्छु अथवा सिलेबसलाई कम्प्लिट गर्न थाल्छु भनेर यसमा चाहिँ तिमी लाग्दै नलाग। सबैभन्दा तिमीलाई बढी मेन्टल प्रेसर दिने भनेको अन्तिम एक्जामको टाइममा सिलेबस तिमीले कम्प्लिट गर्न थाल्छौ भने। यदि तिम्रो सिलेबस कम्प्लिट भएको छ भने त द्याट्स ओके, बट तिमीले हेरेको नै छैनौ भने तिमीले सिलेबस कम्प्लिट गर्नतर्फ लाग्दै नलाग, बिकज इट विल ओन्ली इन्क्रिज योर मेन्टल प्रेसर। र त्यसै गरी एक्जामको अगाडि जब तिमीले सिलेबस सबै कम्प्लिट गरी भ्यायौ, यदि भ्याइसकेपछि हेर्न थाल्यौ भने ल पछाडि त के पढ्दै थिए भन्ने कुरा सबै बिर्सिसक्छौ कि। त्यही भएर सिलेबस कम्प्लिट गर्नतर्फ चाहिँ नलाग इफ यु हेभन्ट कम्प्लिटेड। यो कुरा चाहिँ ध्यानमा राख। र अब सिलेबस कम्प्लिट नगरेर दाइ के गर्ने भन्छौ भने जुन मैले अगाडि रेकर्डिङ्सहरूमा पढाइसकेको कन्टेन्टहरू छ अथवा क्वेसन ब्याङ्कमा जुन रिपिटेड क्वेसन्सहरू आइरहेको छ तिनीहरूलाई चाहिँ एकदमै धेरै रिभिजन गर है। कम्तीमा पनि वान टाइम रिभिजन चाहिँ गर। अब रिभिजन कसरी गर्ने? रिभिजन गर्दाखेरि म्याक्सिममले गर्ने तरिका भनेको चाहिँ पढ्न थाल्छन् कि फेरि थोरोली जुन तरिकाले फर्स्टमा पढ्यो त्यही तरिकाले पढ्न थाल्छ। त्यसरी नपढ। जस्तै एउटा कुनै पनि तिमीले कन्टेन्टलाई रिभाइज गर्न लाग्छौ भने लेखेर रिभाइज गर। लेख्दाखेरि तिमीले पोइन्ट पोइन्ट लेख अनि एक्जाममा त्यही कुरा तिमीले एक्सप्लेन गर्न सक्छौ। सो रिभिजन गर्ने बेला अलवेज तिमीले के गर्न पर्यो भने राइटिङ चाहिँ गर्न पर्यो। र अन्तिमको टाइममा अन्तिमको अब यो लास्ट 1-2 दिनको बेलामा चाहिँ तिमीले अलवेज के नगर भने सर्ट क्वेसन एन्सर र भेरी सर्ट क्वेसन एन्सरलाई प्रिपेयर नगर। डोन्ट प्रिपेयर फर दिस। अलवेज तिमीले के को मात्र प्रिपेयर गर्न पर्यो? लङ क्वेसन एन्सरको मात्र प्रिपेयर गर्न पर्यो। कुनै कुनै स्पेसिफिक सर्ट क्वेसन एन्सर र भेरी सर्ट क्वेसन एन्सरमा मात्र सोध्छ भने त्यस्तो खालको क्वेसन्सहरूलाई चाहिँ प्र्याक्टिसै गर्न पर्यो, प्रिपेयर गर्न पर्यो। तर धेरै जस्तो क्वेसन्सहरूको चाहिँ लङ क्वेसन एन्सर तिमीले अलरेडी प्रिपेयर गरिसके पछाडि सर्ट क्वेसन एन्सर र भेरी सर्ट क्वेसन एन्सर डाइरेक्ट प्रिपेयर हुन्छ। त्यही भएर लास्ट आवरमा यिनीहरूलाई प्रिपेयर नगर्दा बेस्ट। यो कुरा याद गर। र अन्तिममा चाहिँ जान्नु पर्यो तिमीले क्वेसन ब्याङ्कलाई चाहिँ एनालाइज गर है। किनभने मेरो पनि एक्सपिरियन्स हो हेर, जुन एक्जाम टाइम भन्दा अगाडि मैले क्वेसन ब्याङ्कलाई हेरेर एनालाइज गर्ने र अन्तिमको लास्ट आवर अथवा लास्ट मोमेन्टमा क्वेसन ब्याङ्कलाई हेरेर एनालाइज गर्नेमा धेरै डिफरेन्स पाएँ। किनभने लास्ट टाइममा हाम्रो क्वेसन ब्याङ्कको फलो चाहिँ भएको थिएन हाम्रो ब्याचमा क्वेसन। तर पनि तिमीले क्वेसन ब्याङ्कलाई हेर्छौ भने त्यहाँ मोटामोटी कुराहरू तिमीले जेनरली लास्ट आवरमा तिम्रो दिमाग धेरै चल्ने भएको हुनाले तिमीले थाहा पाउँछौ कि। जस्तै तिमीले के बुद्धि लगाउन सक्छौ भने मैले अगाडि पनि भनिसकेको छु, यदि तिमीले कोडेड सबै जान्छौ भने कोडेड्सको सबै क्वेसन एन्सर जान्छौ भने अथवा मैले के भनेको छु कोडेड्सको तिमीले के नहेर्नु, इभोल्युसनसँग रिलेटेड कुरै नहेर्नु। जस्तै तिम्रो यहाँ तिमीलाई सोध्ने भनेको एडाप्टिभ रेडिएसनहरू छ, डाइभर्जेन्ट इभोल्युसनका कुराहरू जेनरली कोडेड्सबाट सोध्न सक्छ होइन, यसको इन्डेमिक स्पेसिसहरू सोध्न सक्छ। यो हेर्दै नहेर। योबाट अन्तिममा तिम्रो क्वेसन आउने भनेको कोडेड्सको जुन स्पेसिफिक छ, जस्तै तिम्रो एम्फिबियाबाट नियोटिनी र पेडोजेनेसिसहरूका कुराहरू भयो जुन स्पेसिफिक छ नि कोडेड्सको, त्यो एउटा क्वेसन्सहरू प्रिपेयर गर भनेको थिएँ। र सँगसँगै कोडेड्सबाट तिमीले अब अन्तिममा इथोलोजी प्रिपेयर गर्यो भने तिम्रो 2टा लङ क्वेसन एन्सर यहीँ प्रिपेयर हुन्छ कि। सो तिमीले अब यो पोर्सनहरू स्किप गर्न मिल्यो। इभोल्युसनसँग रिलेटेड क्वेसन्सहरू अगाडि मैले भनेको जस्तै रेकर्डिङ्समा पनि मैले भनिसकेको कुरा नै हो, त्यो चाहिँ स्किप गर, यसलाई चाहिँ हेर्दै नहेरे पनि भयो। अब यो 2टा तिम्रो लङ क्वेसन एन्सरमा प्रिपेयर गर्छौ भने सर्ट क्वेसन एन्सर पनि यत्तिकै प्रिपेयर हुन्छ। र अर्को कुरा तिमीले धेरैले सोधेको मलाई दाइ इन्डो र एक्जोस्केलेटन छोड्दा हुन्छ कि हुँदैन भनेर भने हान। अब कसरी हुन्छ भने अहिलेको प्याटर्न हेर्ने हो भने इन्डो र एक्जोस्केलेटनबाट तिम्रो जेनरली एउटा क्वेसन चाहिँ फिक्स नै सोधिरहेछ कि। यो एउटा क्वेसन फिक्स सोधे पनि तिमीले यसलाई नहेर भन्दैछु मैले, किनभने यसको ड्रइङ गाह्रो छ। बोनको ड्रइङ बनाउनु जस्तो गाह्रो त केही पनि छैन। लेभल त्यस्तै गर्नु पर्यो, एक्सप्लेन पनि त्यसरी गर्नु पर्यो। योभन्दा बाहेक तिमीले डक्टर निरुलाल चौधरी
भनेर मैले जुन भनेको थिएँ, यहाँ डाइजेस्टिभ, रिप्रोडक्टिभ, अनि तिम्रो रेस्पिरेटरी, एनबाट नर्भस, ईबाट एक्सपिरेटरी, एक्सपिरेटरी र रिप्रोडक्टिभ एउटै कमन हुन्छ, जसलाई हामी युरिनोजेनाइटल भनेर भन्छौँ, अनि सर्कुलेटरी। सो यस्ता सिस्टमहरू चाहिँ तिमीले कम्प्लिट गर्यौ भने एउटा क्वेसन त्यहाँबाट फिक्स भयो। र अर्को क्वेसन भनेको तिम्रो इभोल्युसन र बायोजियोग्राफी। सो यहाँबाट त तिमीलाई धेरै क्वेसन्सहरू पनि छैन, आइसोलेसन, स्पेसिएसन त्यो तिमीहरूले इक्जाम्पल दिएर मजासँग एक्सप्लेन गर्न सक्छौ। सो यहाँबाट एउटा क्वेसन फिक्स भयो। यसरी 4वटा लङ क्वेसन एन्सरको लागि फर्स्टमा तिमीले प्रिपेयर गर। भोलि दिउँसोभरि तिमीले पढ्दाखेरि अथवा आज रातभरि पढ्दाखेरि तिमीले के याद गर्नु पर्यो भने कोडेट्सको स्पेसिफिक क्वेसन चाहिँ म पढ्छु। कोडेट्सको स्पेसिफिक क्वेसन भनेको कस्तो हो भने जस्तै फिसेसको कन्डिसनमा तिमीले फिन र स्केलहरू नै भयो। त्यो फिन र स्केल त तिम्रो जेनरली म्यामलियममा प्रेजेन्ट हुँदैन अथवा म्यामल्सहरू प्रेजेन्ट हुँदैन हो। त्यो स्पेसिफिक क्यारेक्टर भएको क्वेसन्सहरू चाहिँ तिमीले कम्प्लिट गर फर्स्टमा। त्यसपछि इथोलोजीको त्यो 2टा भिडियो कम्प्लिट गर। एउटा कुरा चाहिँ ध्यानमा राख है, धेरै स्टुडेन्ट कन्फ्युज भएर म्याक्सिममले बिगार्ने कुरा, इथोलोजीको जब तिमी कुनै पनि बाहिरी नोट हेर्छौ अथवा तिमी कुनै पनि जस्तै मैले प्रोभाइड गरेको भिडियो रेकर्डिङ्समा अथवा मैले प्रोभाइड गरेको नोट्सहरूमा हेर्छौ, अनि तिमीले टिचर्सले प्रोभाइड गरेको हेर्न सक्छौ, रिफ्रेसर हेर्न सक्छौ, इथोलोजीमा धेरै कन्टेन्टहरू मिक्स हुन सक्छ। एउटा कुरा चाहिँ याद गर, जस्तै मैले तिमीलाई जस्तै त्यो अगाडि हामीले सोसल युनिट एउटा पढेका थियौ, त्यो सोसल युनिट त्योभन्दा पनि बढी अझै धेरै हुन सक्छन्, तिमीले त्यसमा एड गर्न मिल्छ। तर त्यो भन्दै गर्दा तिमीले फेरि कन्फ्युज भएर एउटाको एन्सर अर्कोमा चाहिँ लेख्न मिल्दैन है, यो कुरा याद गर। इथोलोजीमा सेम खालको एन्सरहरू धेरै छ। जस्तै तिमीले पछाडि गएर हेर्छौ भने तिम्रो कोर्टसिप र मेटिङको एक्सप्लेनेसन र अगाडिको सोसियल बिहेभियरमा पनि गर्ने एक्सप्लेनेसन धेरैले के गरिदिन्छ, उल्टो गरिदिन्छन् कि त्यो कुराहरूमा चाहिँ अलिकति मार्क्स काटिन सक्छ। तर तिमीले जे पोइन्ट लेख्छौ त्यो पोइन्ट राइट छ भने थोरै भए पनि तिमीले मजासँग एक्सप्लेन गरेको छौ भने इथोलोजीमा तिमीलाई ड्याङ्ग मार्क्स आउँछ। इथोलोजीमा सधैँ याद गर्नु, तिमीले एक्जाम्पल दिन चाहिँ जिन्दगी नबिर्स। एक्जाम्पल दिन बिर्सिने बित्तिकै तिम्रो आधी मार्क्स चाहिँ राम्रो भएन भन्ने कुरा बुझिन्छ कि। इथोलोजीमा डायग्राम हुँदैन, त्यही भएर इथोलोजीमा तिमीले एक्जाम्पल त दिनै पर्छ। एउटा कुराको एक्जाम्पल 2-3टा तिमीले बनाएर दिन सक्नु पर्यो। सो फर्स्टमा तिमीले पढ्दाखेरि याद गर, कोडेट्सको स्पेसिफिक क्वेसन्सहरू तिमीले कम्प्लिट गर्नु पर्यो सुरुमा, लङ क्वेसन मात्र पढ सुरुमा। इथोलोजीको कम्प्लिट लङ क्वेसन एन्सरहरू प्रिपेयर गर्नु पर्यो। एक्जाम्पल तिमीले जति सक्दो हुन्छ लास्ट आवरमा के युज गर भने पढ्ने बेला एक्जामको लास्ट आवरमा तिमीले के गर्ने, बुकहरू पुरै छरपस्ट ननिकाल हेर। लास्ट आवरमा के गर, च्याट जिपिटी अन गर। त्यसपछि तिमीले एउटा रिफ्रेसर जुन तिमीले फलो गर्दै आइरहेको छौ त्यो एउटा युज गर। अनि त्यस पछाडि तिम्रो च्याट जिपिटीमा तिमीले एन्सर खोज्दाखेरि के किवर्ड हाल्नु भने सिम्पल, सर्ट, विथ एक्जाम्पल। इथोलोजीको पढ्दाखेरि तिमीले यो किवर्ड हानेर पढ्यौ भने तिमीलाई यस्तो सिम्पल उदाहरणहरू बनाएर च्याट जिपिटीले दिन्छ, तिमीले मजासँग क्लियरिफाई बुझ्छौ के। जस्तै मैले तिमीलाई अगाडि लर्निङ बिहेभियरमा पढाइसकेको कुराहरूलाई नै तिमीले अब यहाँ एक्जाम्पलको रूपमा हेऱ्यौ भने च्याट जिपिटीले कस्तो मजाले तिमीलाई मैले पढाएको भन्दा पनि अझ सिम्प्लिफाइड भर्जनमा एन्सरहरू दिन सक्छ। सो अन्तिम आवरमा चाहिँ तिमीले याद गर्नुपर्ने कुरा, लङ क्वेसनलाई यसरी प्रिपेयर गर। यसरी लङ क्वेसन एन्सरलाई प्रिपेयर गर्यो भने तिमीलाई नै सजिलो हुन्छ। अब यो त तिम्रो प्रिपरेसनको टाइम भयो। अब कतिजनाको के बानी हुन्छ भने प्रिपेयर खतरा गर्छन् हेर, प्रिपेयर खतरा गरे नि एक्जाम हलमा गएर के गर्छन् एक्जामै बिगारिदिन्छन्। सो त्यो किन भएको हो भने एक्जाम हलमा फर्स्टमा गएर त्यो व्यक्तिले क्वेसन पाउने बित्तिकै धमाधम क्वेसन नहेरिकन एन्सर लेख्ने कारणले हो। सधैँ मैले भन्ने गर्छु, कहिले पनि तिमीले कुनै पनि एउटा एक्जाम हलमा चाहिँ क्वेसन पाउने बित्तिकै तिमीले सधैँ के गर्नु, सबै क्वेसनलाई थोरोली हेर्नु, 2 मिनट योभन्दा बढी पनि नलगाउनु। 1-2 मिनट चाहिँ सबै क्वेसनलाई हेर्ने र त्यो 1-2 मिनट जुन सबै क्वेसन तिमीले हेरिसकेको छौ त्यसलाई चाहिँ अब कसरी एन्सर गर्ने भनेर माइन्ड म्याप गर। यो सबैभन्दा बेस्ट वे। मैले पनि क्वेसन पाउने बित्तिकै सबैभन्दा सुरुमा माइन्ड म्याप गर्छु र यो माइन्ड म्याप गरिसके पछाडि यो क्वेसनको लागि चाहिँ म डायग्राम यहाँ बनाउँछु र यो क्वेसनको लागि मैले फ्लो चार्ट यसरी बनाउँछु भनेर यो फ्लो चार्ट र डायग्राम चाहिँ तिम्रो माइन्ड म्यापमा खेल्नु पर्यो।
यदि तिमीले फ्लो चार्ट र डायग्राम बनाएनौ भने तिम्रो 10 मार्क्समा 5 मार्क्स चाहिँ गएको हो भन्ने कुरा चाहिँ बुझ है। यो कुरा अलवेज मैले भनेको छु। तिमीले खासमा लङ क्वेसन एन्सर लेख्दाखेरि लेख्नुपर्ने एन्सर भनेको तिम्रो 5 मार्क्स जति नै हो। फ्लो चार्ट र डायग्रामले चाहिँ एक्स्ट्रा 5 मार्क्स क्यारी गर्ने हो। सो धेरैको बानी हुन्छ 3 पेज लेखेर मात्र आउँछ, ड्रइङ र फ्लो चार्ट चाहिँ केही पनि हुँदैन। सो त्यस्तो काम चाहिँ नगर। फ्लो चार्ट मैले हरेकको सकेसम्म बनाएर तिमीहरूलाई देखाएको छु। फ्लो चार्ट सकेसम्म बनाऊ र डायग्राम तिमीहरूले छोड्दै नछोड। लास्ट आवरमा तिमीहरूले यो गर्यौ भने सकेसम्म सबैभन्दा राम्रो हुन्छ। र अर्को कुरा चाहिँ मेरो स्टाइल गर्ने भनेको कहिले पनि मैले एन्सर गर्दाखेरि चाहिँ के गर्छु भने लङ क्वेसन एन्सर 4 वटै सँगै कहिले गर्दिनँ के हुन्छ भने हाम्रो त्यो मेन्टालिटी हो। मान्छे भइसकेपछि के हुन्छ भने लङ क्वेसन एन्सरको लागि खासमा टाइम लाग्नुपर्ने एउटा लङ क्वेसन एन्सरको लागि 18 मिनेट हो र तर लङ क्वेसन एन्सर गर्दै जाँदाखेरि आधी घन्टा 45 मिनेट एउटै लङ क्वेसन एन्सर सल्भ गर्न हाम्रो बानी बसिसकेका हुन्छ अथवा हाम्रो प्र्याक्टिस पनि भएको हुँदैन। त्यही भएर हाम्रो बानी यसरी नै बसेपछि हाम्रो 4 वटा लङ क्वेसन एन्सर जब हामी रेगुलरली गर्न थाल्छौँ त्यति बेला चाहिँ हामीलाई इफेक्ट के पर्छ भने हामीले टाइमको म्यानेज गर्न सक्दैनौँ। सो के गर भने फर्स्टमा 2टा तिम्रो लङ क्वेसन एन्सर गर सुरुमा। मेरो स्ट्राटेजी है, यो फलो गर्नुपर्छ भन्ने छैन। 2टा लङ क्वेसन एन्सर गर्दा बरु 45 मिनेटै जाओस्, 45 मिनेटै जाओस्, नो वरी। सुरुमा डराउने होइन, डोन्ट गेट प्यानिक। 45 मिनट जानुपर्ने भनेको 36 मिनट हो। 36 मिनटमा तिम्रो ल एक्स्ट्रा 9 मिनेटै गयो, केही फरक परेन, 45 मिनट गयो। त्यस पछाडि आइदर सर्ट क्वेसन एन्सर गर अथवा भेरी सर्ट क्वेसन एन्सर गर। त्यस पछाडि चाहिँ बल्ल अन्तिममा आएर बाँकी रहेको 2टा लङ क्वेसन एन्सर एटेम्प गर। यसरी गर्यौ भने चाहिँ तिम्रो माइन्डलाई तिमीले के गर्न सक्छौ भने हरेक टाइम अल्राम दिन सक्छौ यति यो 2टा लङ क्वेसन एन्सर भ्यायो, अब सर्ट क्वेसन एन्सरको पालो, त्यसपछि फेरि लङ क्वेसन एन्सर अथवा त्यसपछि फेरि भेरी सर्ट क्वेसन एन्सरको पालो भनेर तिम्रो माइन्ड झकझकिएको जस्तो हुन्छ। तर तिमी जब लङ क्वेसन एन्सर मात्र 4 वटा गर्न थाल्छौ तिमी मस्तसँग गरे हुन्छौ अनि तिमीले टाइम म्यानेज चाहिँ गर्न सक्दैनौ। सो यो कुरा चाहिँ याद गर्नु। एक्जाम हल भन्दा अगाडिको कुरा मैले जुन भने र एक्जाम हल भित्र छिरिसके पछाडि गर्नुपर्ने कुरा मैले यो कुरा चाहिँ भने। यति कुरा गर्यौ भने चाहिँ तिमीले अलिकति प्रेसर बिना, रिलिफ बिना एक्जामलाई इन्जोय गर्ने तरिकाले एन्सर लेख्न सक्छौ। धेरै लेख्नु पर्दैन, याद गर। सधैँ म भन्छु लेन्थ डजन्ट म्याटर। लेन्थ म्याटर गर्ने भनेको कुनै कुनै टिचरलाई हो, तर कुनै कुनै टिचरलाई गर्दैन ब्याचलर एक्जाममा। त्यो हाम्रो चलन भइसक्यो टिचरहरूलाई दोष लगाउने। टिचरहरूले लेन्थ नापेर कुनै कुनै टिचरले मार्क्स दिन्छ भनेर, त्यस्तो हुँदैन। कुनै न कुनै टिचर जसले लेन्थ नापेरै पनि मार्क्स दिए पनि सुरुको स्टार्टिङ त पक्कै पनि पढ्छन् टिचरले। त्यो सुरुको स्टार्टिङै तिम्रो यदि इम्प्रेसिभ भयो भने तिम्रो सोध्दा मार्क्स आइहाल्छ त्यही भएर सुरुमै नै तिमीले सधैँ फ्लो चार्ट बनाएर टिचरलाई एकदमै धेरै इम्प्रेस चाहिँ गर्न पर्यो भनेर भनेको छु। अब लास्टमा कुरा आएर यहाँ प्रोबेबल क्वेसन अफ B.Sc सेकेन्ड इयर मैले तिमीहरूलाई जुलोजीको यहाँ क्वेसन 1-2टा प्रोभाइड गरेको छु। 6 वटा क्वेसन भनौँ। तिम्रो लङ क्वेसन एन्सर चाहिँ यो पालि यो आउन सक्ला कि भनेर मैले यत्तिकै राखेको छु। यो तिमीहरूले आफ्नो रिस्कमा नै हेर्ने हो, यो मलाई लागेको मात्र हो, यो आउँछ भन्ने छैन। यहाँ 6 वटा क्वेसन मध्ये एउटै क्वेसन पनि लङ क्वेसन एन्सरमा नआउन सक्छ अथवा 1-2टा पनि आउन सक्ला अथवा सबै पनि आउन सक्ला हैन। अगाडि नै हामीले क्वेसन्सहरू यो आउँछ भनेर ठोकुवा गर्नु चाहिँ हाम्रो मूर्खता हो त्यही भएर मूर्ख मान्छे नबन्ने, जस्ट यो आउला कि भनेर मात्र मैले तिमीहरूलाई भनेको। दाइ तपाईँको विचारमा के आउला भनेर तिमीहरूले सोधै थियौ, त्यही भएर मैले यहाँ राखिदिएको छु। आउला कि नआउला अब त्यो पर्सि तिमीहरूले मलाई भन्नु पर्यो। ल हेर, मैले राखेको चाहिँ क्वेसन्सहरू यो तरिकाले छ। माई प्रेडिक्सनमा यो पालि चाहिँ तिमीहरूलाई कहीँ न कतै सर्कुलेटरी सिस्टमबाट क्वेसन सोध्ला कि जस्तो लागिरहेछ कम्पेरेटिभ एनाटोमीको, त्यो पनि मोडिफिकेसन अफ एओर्टिक आर्केजबाट सोध्ला कि भनेर मेरो दिमागले सोच्यो, त्यही भएर मैले यो राखिदिएँ। अर्को चाहिँ अहिलेसम्म एक्जोस्केलेटनको सोधेको छैन, त्यही भएर एक्जोस्केलेटनको चाहिँ क्वेसन पर्ला कि भन्ने मलाई लागेको छ। लङ क्वेसन एन्सरमा यो सबै लङ क्वेसन एन्सर हो। सो एक्जोस्केलेटन सोध्ला कि यो पालि इन्डोस्केलेटन नसोधिकन, जस्ट माई थिङ्किङ है। अनि अर्को भनेको आइसोलेसन र स्पेसिएसनमा एउटा सोध्ला लङ क्वेसन एन्सर, यो भनेको तिम्रो ग्रुप बी को तलपट्टिको भयो। अब माथि कोडेट्सको हेर्ने हो भने र इथोलोजीको हेर्ने हो भने मलाई लागेको चाहिँ यो पालि बर्ड्सहरूबाट फ्लाइट अर पर्चिङ मेकानिजम सोध्न सक्ला।
फ्लाइट मेकानिजममा फिडर्स पनि एड गरेर सोध्न सक्ला कि जस्तो लागिरहेछ। र इथोलोजीमा चाहिँ तिमीलाई लर्निङ बिहेभियर सोध्ला कि, किनभने 5 मार्क्समा मात्र सोधेको छ, योपालि अलिकति अनौठो टियुले चेन्ज गर्ला कि भनेर है, किनभने इन्डोस्केलेटन नसोध्ला कि योपालि, र सँगसँगै 5 मार्क्समा सोध्ने लर्निङ बिहेभियर 10 मार्क्समै सोध्ला कि भन्ने मलाई लागिरहेछ। अर्को चाहिँ बाइटिङ मेकानिजम अफ स्नेक, यो पनि सोध्ला कि योपालि चाहिँ दुईटै मेकानिजमको क्वेसन सोध्ला, इभोल्युसन इन्डेमिक स्पेसिस टाइपको एडाप्टिभ रेडिएसनबाट क्वेसन नसोध्ला जस्तो मलाई फिल भएर मैले जस्ट यो मेरो प्रेडिक्सन चाहिँ राखेको हो। तिमीहरूले यसलाई स्क्रिनसट लिँदा भयो। मलाई लागेको यो हो, फेरि दाइ यो क्वेसन आएन भनेर भन्न पाउँदैनौ है। अब पास मात्र हुनलाई चाहिँ दाइ के पढ्ने भनेर पनि सोध्छन्। पास मात्र हुनलाई चाहिँ यो च्याप्टरहरूको क्वेसन्सहरू यहाँ राखेको छ, यो चाहिँ स्किप नगर। यति स्किप गरेनौ भने र अगाडि मैले भनेको कुरा पढ्यौ भने आई थिङ्क सो पास त भइहाल्छौ नै। 13वटा छ यहाँ कन्टेन्टहरू, त्यहाँभित्र पनि अझै अलिकति मैले बढी क्वेसन्सहरू एउटैमा बनाएर राखेको छु। जस्तै एग्नाथाको जेनरल क्यारेक्टरिस्टिक्स त हेर्नै परिहाल्यो, 5 मार्क्समा सधैँ आउने हो। फिसको स्केल र फिन्स आउला कि भन्ने कुरा चाहिँ यहाँ मैले चाहिँ राखेको छु। एम्फिबियाबाट न्युटेनी र पेडोजेनेसिस छोड्दै नछोड पास हुनलाई मात्र। र तिम्रो रेप्टाइल्सहरूबाट त स्नेक रिलेटेड सबै पढ्नु, बाइटिङ मेकानिजम, भेनमस र नन भेनमस स्नेक कसरी चिन्ने भनेर, र भेनम र भेनमको एक्सन टाइपहरू भयो। बर्ड्सको कन्डिसनमा चाहिँ प्यालेट, अनि पर्सिङ र फ्लाइट मेकानिजम, अनि बर्ड्स आर ग्लोरिफाइड रेप्टाइल्स, यो धेरैभन्दा धेरै सोधिरहेछ, त्यही भएर सोध्न सक्ला कि भने। हार्डी वेन बग्लर इम्पोर्टेन्टै भयो। स्पेसिएसन र आइसोलेसन त मैले अगाडि नै राखेको छु। अर्को जू जियोग्राफिकल रियालम, यो पनि लङ क्वेसन एन्सरमा चाहिँ आउन सक्ला कि भनेर मेरो माइन्डले भनिरहेछ, तर के हुन्छ अब त्यति बेला हेरौँ। थ्योरी अफ आइल्यान्ड बायोजियोग्राफी, यो पनि छोड्दै नछोड्नु। अनि भेरी सर्ट क्वेसन एन्सरमा जेनेटिक ड्रिफ्ट, जेनेटिक इक्विलिब्रियम जस्ता कन्टेन्टहरू भयो। र म्यामल्सको डेन्टिसन चाहिँ मलाई लाग्छ योपालि 5 मार्क्समा स्योर आउँछ होला। यो चाहिँ अहिले याद गर्नु, सर्ट क्वेसन एन्सरमा प्रिपेयर गर्छु, त्यही भएर यो चाहिँ आउन सक्ला कि भन्ने कुरा याद गर। अब मैले भनेको छु है, डेन्टिसन अफ म्यामल्स यो क्वेसन किन पनि सोध्न सक्छ भने धेरैको बानी के हुन्छ भने डेन्टिसन इन म्यामल्स भन्छ, पुरै टाइप्स अफ डेन्टिसन एक्सप्लेन गरेर आउँछ, त्यो गर्यो भने टिचरले मार्क्स काट्यो। यो कुरा ध्यानमा राख, त्यहाँ डेन्टिसन इन म्यामल्स भनेको छ, त्यही भएर तिमीले एक्रोडन्ट प्लुरोडन्ट भनेर एक्सप्लेन गर्न पाउँदैनौ। जुनमा तिम्रो टुथ छैन, बरु टुथलेस भनेर लेख, प्लेटिपसमा हामीले हेरिसकेका छौँ होइन, बालेन वेलहरूमा। सो त्यस्तो त्यस्तो एक्सप्लेन गर्न पर्यो, म्यामल्सको बेस्ड मात्र, सबै टाइप अफ डेन्टिसन एक्सप्लेन गर्ने होइन। कोर्टसिप र मेटिङ यो भेरी सर्ट र तिम्रो सर्टमा आउन सक्ला कि। र कम्पेरिटिभ एनाटोमी त सबै हेर्नै पर्यो, इन्डो र एक्जो नहेर बरु अरू सबै हेर, त्यो रेकर्डिङ्स हेरेर तिमीहरूले थाहा पाइसक्छौ, सजिलो नै छ। सो यति चाहिँ स्किप गर्नु भएन, यति स्किप गरिन भने चाहिँ तिमी पास मजाले हुन सक्छौ। सो मलाई लागेको कुरा चाहिँ यति नै छ। हेर कसरी लास्ट आवरमा पढ, मैले भनेको छु। पढ्ने बेला बुक बरु फिजाऊ, धेरै बुक चाहिँ नफिजाऊ, तिमीलाई झनै टेन्सन लाग्छ, प्रेसर बढी हुन्छ। च्याट जिपिटी ल्यापटप अथवा मोबाइल अन गर, तर मोबाइल र ल्यापटपमा चाहिँ फेरि फेसबुक चलाउँदा चाहिँ नबस्छ, ल्यापटप छ भने झनै राम्रो। ल्यापटपमा जस्ट च्याट जिपिटी मात्र खोल, अनि सकेसम्म तिमीले, अब तिम्रो बानी कस्तो छ मलाई थाहा छैन, मलाई चाहिँ साइलेन्ट म्युजिक बजाएर पढ्न सबैभन्दा बेस्ट लाग्छ। अथवा तिमीहरूले युट्युबमा सर्च गर्नु पोमोडोरो टेक्निक, यो मात्र सर्च नगर्नु, पोमोडोरो टेक्निक स्टडी विथ मी भनेर सर्च गर्नु। त्यहाँ मजासँग तिमीहरूको साथी जस्तै मजाले पढिरहेको हुन्छ, तिमीहरू उनीहरूसँगै पढ्ने हो, मजा आउँछ पढ्नलाई। झन् तिमीलाई रेनी सिजनको आवाजहरू मनपर्छ, रेनको आवाज मनपर्छ भने त रेनको आवाजसँगै पढ्न सक्छौ। सो जेनरल कुरा मैले यति नै भने। अब मैले स्टप रेकर्डिङ गरेँ, अब चाहिँ हामी 2 वे कम्युनिकेसन गर्छौँ।